नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अब त व्यथितिको पर्याय नै बन्यो नेपाल। राज्यका कुनै अङ्गमा ढङ्ग पुगेको छैन। अनुशासनको पर्याय मानिने खेल क्षेत्रमा समेत स्थिति छैन। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा जताततै भद्रगोल देखियो। व्यवस्थापन चुस्त देखिएन। पोखरामा भइरहेका प्रतियोगितामा आयोजकका कमजोरीका चाङ नै देखिए। पूर्व निर्धारित समय तालिकाभन्दा 6 घण्टासम्म मैदान तयार भएन। मैदान तयार नहुँदा हकी खेलका खेलाडीहरूले शास्ति बेहोर्नु पर्यो। मैदानमा पुगेका कतिपय खेलका प्रतिस्पर्धीले जर्सी समेत समयमै पाएनन्। आवश्यक खेल सामग्रीहरूको पनि अभावै देखियो। खेलाडीहरूको जर्सी जुधेको अवस्थामा वैकल्पिक व्यवस्था हुन सकेन। यतिसम्म कि जर्सीमा नम्बर पनि मार्करले लेख्नु परेको थियो। जबकि राखेपले प्रत्येक खेलाडीलाई करिब 8000 मूल्य बराबरको पोसाकको व्यवस्था गरेको जनाएको छ। तर कतिपय खेलाडीको जर्सीमा नम्बर मार्करले लेख्नुपर्ने जस्तो लज्जास्पद अवस्थाको सृजना हुन गयो। यो सबै अवस्थाको जिम्मेवारी कसले लिने? राष्ट्रिय खेलकुद एकाएक भएको होइन, यो पूर्व निर्धारित हो। आकस्मिक रूपमा भइहालेको प्रतिस्पर्धा पनि होइन यो। यस्तोमा राखेपले किन तयारी चुस्त बनाउन सकेन? राखेप सदस्य सचिव के हेरेर बसिरहेका छन्? उनको जिम्मेवारी होइन यो? अनि यस्तो प्रतियोगिता गर्न गराउन नसक्ने भए देशलाई किन चाहियो खेलकुद मन्त्रालय? एउटा मन्त्रालय पाल्न वार्षिक 1 अर्ब रुपैयाँ प्रशासनिक खर्च हुने अनुमान छ। त्यस्तो पैसा खर्च गरेर किन पाल्ने मन्त्री? अब खेलकुद मन्त्रीले यस्तो व्यथिति गर्नेलाई कारबाहीको डन्डा चलाउने हो कि उनीहरूलाई नै साथ दिएर हिँड्ने हो? खेलकुद मन्त्री महेश्वर गतराजजी, यी सबै भद्रगोलको पछाडिको कारण हो कमिसन। कमिसनको खेलले नै व्यवस्थापन नमिलेको हो। छानबिन गर्नुहोस्, कारबाही थालिहाल्नुहोस्। कम्तीमा मेडल अपुग भएको भन्दै जितेका खेलाडीको मेडल मागेर अर्को खेलाडीलाई पहिर्याउने नाटक भने बन्द गर्नुहोस्। धेरै अपेक्षा छैन हामीलाई। सुधारको धेरै काम तपाईहरूबाट हुने छाँट देखिएन। कम्तीमा लोकलाज बच्ने र बचाउने काम मात्रै गरिदिनुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रधानमन्त्रीले गरे जसपाका 4 मन्त्रीलाई बर्खास्त। एमालेसँग तालमेल गरेका कारण हटाइए मन्त्री। 4वटै मन्त्रालयको कार्यभार देउवालाई। आगामी निर्वाचनमा पूर्व सहकर्मी नै बने एकअर्काका प्रतिस्पर्धी। सहकर्मीसँगको भिडन्तले रोचक बन्दै निर्वाचन। बिना एजेन्डा गणितीय जोड घटाउमा राजनीतिक दलहरू। सत्ता र कुर्सीको मोहमा विचार दर्शन निष्प्रभावी। सबै क्षेत्रमा रोजगारीको सृष्टि होस् र एउटा समृद्ध नयाँ नेपाल निर्माण होस्। टुकुचा अतिक्रमण विरुद्ध महानगरको एक्सन रोकिँदा आशंका बढ्दो। शक्ति केन्द्र महानगरको काम निस्तेज पार्ने दौडधुपमा। नदी संरक्षणको काम निरन्तर जारी राख्ने महानगरको दृढता। अब विद्युत सम्भव छैन। 150 वर्षको मान्छे खोजेको त्यहाँ छैन। र युक्रेनका लागि अत्याधुनिक हात हतियार उपलब्ध गराउने नेटोमा आबद्ध राष्ट्रहरूको घोषणा। क्यानाडा, फ्रान्स र नेदरल्यान्ड्सले तत्कालै हतियार र मिसाइल उपलब्ध गराउने। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेसँग तालमेल गरी निर्वाचनमा होमिएको जनता समाजवादी पार्टी जसपाका 4 मन्त्री बर्खास्त गरेका छन्। देउवाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपन्छी मन्त्री मृगेन्द्र कुमार सिंहलाई बर्खास्त गरेका हुन्। सत्ता गठबन्धनमा रहेको जसपाले असोज 22 गते एमालेसँग चुनावी तालमेलको सहमति गरेको थियो। एमालेसँग चुनावी तालमेल गरे पनि मन्त्री नछोडेपछि प्रधानमन्त्री देउवाले 4 जनालाई बर्खास्त गरेका हुन्। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 4वटै मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवाले सम्हाल्ने गरी तोकेकी छन्। श्रेष्ठ सरकारमा पार्टीको नेतृत्व गर्दै 2078 साल असोजमा मन्त्री बनेका थिए। यस्तै इस्तियाक, प्रदीप र मृगेन्द्र कुमार भने असार 20 मा मात्रै मन्त्री बनेका थिए। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीले षड्यन्त्रपूर्वक आफूलाई उम्मेद्वार नबनाएको आरोप लगाएका छन्।
आज काठमाडौँमा पत्रकार सम्मेलन गरी रावलले यस्तो आरोप लगाएका हुन्। नेता रावलले अछामबाट एकल नाम सिफारिस भएर कसैले पनि आफूलाई हराउन नसक्ने भएपछि पार्टीले सिफारिस नै नभएका व्यक्तिलाई षड्यन्त्रपूर्वक स्वेच्छाचारी निर्णय गरेर आफूलाई टिकट नदिएको बताएका छन्। उनले कुनै पनि व्यक्ति कुनै पनि पद वा जिम्मेवारीमा सधैँ नरहने शाश्वत सत्य रहेको उल्लेख गर्दै उम्मेद्वार हुने वा नहुने वा कुनै पदमा पुग्ने वा नपुग्ने विषयलाई आफूले प्रमुख नठानेको पनि बताएका छन्। नेता रावलले देश र जनताको हित एवं पार्टीको सिद्धान्त, विधि, पद्धति, नीति र मान्यताको अवज्ञा भएको बताउँदै आम निर्वाचनको चर्चा हुन थालेपछि चुनाव लड्ने भन्दै सुनियोजित प्रचार गरिएको पनि बताएका छन्। नेकपा एमालेका निम्ति कुनै योगदान नगरेको र सिफारिस नै नभएको व्यक्तिको नाम उम्मेदवारका रूपमा अगाडि सार्ने पार्टी अध्यक्ष केपी ओली लगायतले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी, अन्यायपूर्ण र गलत छ। नेता रावलले अध्यक्ष ओलीप्रति कटाक्ष गर्दै बहुमतको सरकार हुँदा आधा समय बालकोट र अस्पतालमा समय बिताउनेले टिकट पाउने तर देश र जनताको हितका लागि आवाज उठाउने व्यक्तिलाई टिकट नदिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। नेकपा एमालेको टिकट छोडेर स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहलाई सत्ता गठबन्धनले समर्थन गर्ने भएको छ। शाहले एमालेबाट टिकट अस्वीकार गर्दै रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। शाहले आफूसहित मधेसका विभिन्न क्षेत्रबाट स्वतन्त्र उम्मेदवार खडा गरेका छन्। गठबन्धनको समर्थन रहेको भनिएको यो क्षेत्रमा माओवादी केन्द्रबाट रविन्द्र पटेल उम्मेदवार रहेका छन्। सत्ता गठबन्धनको भागबण्डामा माओवादीको भागमा परेको यो क्षेत्रमा पटेलको सट्टा शाहलाई समर्थन गर्ने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। निर्वाचनमा दलहरू आफ्नो विचार, सिद्धान्त, दर्शन सहित दल अनि दलका उम्मेदवारलाई निर्वाचित गराउनु पर्ने कारण सहित जनतामा जाने लोकतन्त्रको सामान्य मान्यता हो। आवधिक निर्वाचनमा दलहरूले घोषणापत्र मार्फत देशलाई कता लैजाने र त्यसको रोडम्याप कस्तो हुने भन्ने बारे स्पष्ट खाका सहित चुनावमा होमिन्छन्। तर बिना एजेन्डा अङ्कगणितीय जोड खटाउमा दलहरू लागिरहेका छन्। निर्वाचनका लागि झन्डै 5.5 हप्ता मात्रै बाँकी हुँदा पनि दलहरू घोषणापत्र समेत ल्याउन सकिरहेका छैनन्। अझ पछिल्लो समय घोषणापत्र कर्मकाण्डी र आचरण व्यवहार भन्दा धेरै टाढा हुन थालेको देखिन्छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आसन्न निर्वाचनमा जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापासँग आंशिक तालमेल गर्यो। यता सत्ता गठबन्धन दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पनि गठबन्धन गरेर निर्वाचनमा होमिएका छन्। तर उनीहरू अझैसम्म पनि पार्टीको घोषणापत्र बनाउन भने सकिरहेका छैनन्। सीट बाँडफाँड र संसदीय अङ्कगणितमै अल्झिँदा उनीहरूलाई यतातिर सोच्ने फुर्सद नै छैन। 2074 को निर्वाचनमा वाम गठबन्धन भर्सेस कांग्रेस बीच चुनावी प्रतिस्पर्धा भएको थियो। वाम गठबन्धन बनाएर निर्वाचनमा होमिएका एमाले माओवादीले संयुक्त रूपमा बनाएको घोषणापत्रमा कम्युनिस्ट पार्टी बीचको बृहत एकता, स्थिर सरकार, विकास, समृद्धि सहित आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली उत्पादन र प्रति व्यक्ति आय 5,000 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको थियो। तर घोषणापत्रको प्रतिबद्धता विपरीत उनीहरू 5 वर्ष नबित्दै विभाजित हुन पुगे। त्यसबेला एमालेबाट अध्यक्ष केपी शर्मा ओली र माओवादीबाट अध्यक्ष पुष्पकमल दाहालले घोषणापत्र सार्वजनिक गर्दै कम्युनिस्ट पार्टीको सरकारले मात्रै विकासको मूल फुटाउने दाबी समेत गरेका थिए। हाम्रा आवश्यकता अनुसार हाम्रा देशका जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई सम्पूर्ण किसिमका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार, समान अधिकार, समान अवसर दिलाउन हाम्रो लोकतन्त्र, जनतालाई जगाउन, जनताको सहभागिता, जनताको शासन, त्यसका निम्ति हाम्रो लोकतन्त्र। आम नेपाली जनता छिटोभन्दा छिटो आर्थिक विकासले गति लियोस्, उद्योग धन्दा, कल कारखानादेखि सबै क्षेत्रमा रोजगारीको सृष्टि होस् र एउटा समृद्ध नयाँ नेपाल निर्माण होस् भन्ने चाहना छ र जनताको त्यही चाहनालाई अभिव्यक्त गर्ने हामीले कोसिस गरेका छौँ।
यता त्यसबेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले घोषणा पत्र सार्वजनिक गर्दै व्यक्तिगत स्वतन्त्रता र मानवाधिकार रक्षाका लागि कांग्रेसले चुनाव जित्नुपर्ने दाबी सहित कम्युनिस्ट शासनमा स्वतन्त्रता हनन हुने र लोकतन्त्र नै खतरामा पर्ने जिकिर गरेका थिए। वाम गठबन्धन विरुद्धको निर्वाचनबाट कांग्रेस अप्रत्याशित रूपमा खुम्चिन पुगेको थियो। संविधान सभा संविधान अब यो देशमा यो प्रजातन्त्रलाई स्थायी रूपमा स्थापना गर्नु छ। कसैले कस्तो सक्ने प्रजातन्त्र स्थापित गर्नु छ। तर अहिले समय फेरिएको छ। दलहरू विचार, सिद्धान्त, दर्शन र उद्देश्य र योजना बाहिर गएर चुनावी गठजोडमा रहेका छन्। कम्युनिस्टले जिते लोकतन्त्र समाप्त हुन्छ भन्ने देउबा माओवादी, एकीकृत समाजवादी र जनमोर्चासँग तालमेलमा छन् भने विकास, समृद्धि र बृहत कम्युनिस्ट एकताको कुरा गर्ने ओली जसपा र राप्रपासँगको तालमेलमा छन्। दलहरू मात्र जित हारको जोड घटाउमा छन्। जसरी पनि सत्तामा पुग्नै पर्ने, आफ्ना सांसद मन्त्री बनाउनै पर्ने, जनमतलाई सत्ताको भर्याङ बनाउनै पर्ने मानसिकताका साथ अघि बढेर नेताहरूले लोकतन्त्रलाई नै गिज्याइरहेका छन्। यस्तो हुन्न थियो भने राजतन्त्र पुनर्स्थापना र हिन्दू राज्यको माग सहित चुनावमा जाने राप्रपासँग एमाले तालमेल गर्दैनथ्यो। अनि कम्युनिस्ट भनेका लोकतन्त्रका लागि घातक हुन् भन्ने कांग्रेसले माओवादी, एकीकृत समाजवादीसँग चुनावी सहकार्य गर्दैनथ्यो। क्षेत्रीय मुद्दामा एकै ठाउँमा छौं भन्ने मधेसवादी दलहरू एक अर्काका प्रतिस्पर्धी बन्दैनथे। चुनावी एजेन्डा चुनावदेखि सरकारसम्म होइन, चुनावदेखि चुनावसम्म नै हुनुपर्छ। चुनावी एजेन्डा पूरा नहुने सपनाको चाङ होइन। आँखा र कानले स्पर्श गर्न सक्ने र सम्भावना हुने विषय मात्र समेटिनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्र रूपन्देही क्षेत्र नम्बर 2 विवादित बनेको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलका प्रतिस्पर्धी मानिएका नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङ, हाम्रो नेपाली पार्टीका डाक्टर कमल भुसाल निकोलस र स्वतन्त्र उम्मेद्वार हिमाल बस्यालको उम्मेदवारी निर्वाचन कार्यालय बुटवलले खारेज गरिदिएपछि विवाद उत्पन्न भएको हो। गुरुङ र भुसाल निर्वाचन कार्यालयको निर्णय विरुद्ध अदालत पुगेका छन्। एक रिपोर्ट। पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष पौडेल उम्मेद्वार बनेको निर्वाचन क्षेत्रमा गठबन्धनका राजु गुरुङ, हाम्रो पार्टीका कमल भुसाल र स्वतन्त्र उम्मेद्वार हिमाल बस्याल विरुद्ध परेको उजुरीमाथि छानबिनपछि मनोनयन खारेज भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले बताएको छ। गुरुङ कालो सूचीमा रहेको र भुसाल नेपाल सरकारले उपलब्ध गराएको छात्रवृत्ति कोटामा चिकित्सा शास्त्र अध्ययन गरिरहेकाले सरकारबाट आर्थिक लाभ लिइरहेको भन्दै उजुरी परेको आधारमा मनोनयन खारेज भएको निर्वाचन कार्यालयले जनाएको छ। तर गुरुङ मुख्य निर्वाचन अधिकृतको कार्यालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिमादेशको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। गठबन्धनका उम्मेद्वार राजु गुरुङको मनोनयन आयोगले बदनियतका साथ उजुरी नै नपरी खारेज गरिएको भन्दै गठबन्धन दलहरूले निर्वाचन कार्यालयमा ज्ञापन पत्र नै बुझाएका छन्। आइतबार मनोनयन दर्ता भएपछि सोमबार दिउँसो 3 बजेपछि उम्मेद्वार विरुद्ध उजुरी गर्ने समय तोकिएको थियो। तर उक्त अवधिमा कुनै उजुरी नपरे पनि एकजना नेताले मौखिक रूपमा जानकारी गराएपछि गठबन्धनबाट उम्मेद्वार बनेका गुरुङको चेक अनुदान मुद्दाको निहुमा उम्मेदवारी खारेज गरेको पाइएको हो। निर्वाचन कार्यालय र निर्वाचन अधिकृत पौडेलको प्रभावमा आएर नियतवश प्रतिस्पर्धीहरूको उम्मेदवारी खारेज गराएको भन्दै यसलाई नसोच्याए कडा प्रतिकार गर्ने गठबन्धनका नेताहरूले बताएका छन्। यो निर्वाचन आयोगले जुन पूर्वाग्रही तरिकाले हाम्रो गठबन्धनको सङ्घको प्रतिनिधिहरूलाई जुन अभियोग लगाएको छ यो निराधार छ। आधार भएको पुनरावेदन अदालत उच्च अदालतले पाटनले दिएको प्रमाण हुँदाहुँदै पनि त्यसलाई चाहिँ कुल्चेर उले चाहिँ नि एकलौटी निर्णय गरे। यस्तै स्वतन्त्रबाट मनोनयन दर्ता गराएका डाक्टर कमल भुसाल निकोलसका समर्थकले पनि निर्वाचन कार्यालयले गरेको निर्णयको विरोध गर्दै आएका छन्। उनीहरूले निर्णय तत्काल सच्याउन माग समेत गरेका छन्। अधिकांश व्यक्तिहरूले चाहिँ यही विषयमा चासो लेख्नु भएको छ। यहाँ चाहिँ बुटवलमा एउटा ठुलै आन्दोलनमा चिनेछ जो चाहिँ अब यो 65-63 को आन्दोलनमा चाहिँ हामीले
विभिन्न कुराहरू गर्न सक्यो भने अहिले पक्कै पनि यो ठाउँका मान्छेले युवाको यो आन्दोलनलाई चर्काउनेछन् र यसरी चाहिँ जसले नियम विपरीत आएर रातारात चाहिँ यो निर्वाचन अधिकृत को हुनुहुन्छ उहाँले चाहिँ जसरी चाहिँ एउटा यो गराइदिनु भयो यसमा चाहिँ यो जनताले उहाँहरूलाई चाहिँ पक्कै पनि क्षमा दिने छैनन् र यसको ठुलो चाहिँ क्षतिपूर्ति चाहिँ उहाँले बेहोर्नुपर्छ भन्ने कुरा मैले मात्रै होइन यो रूपन्देही क्षेत्र नम्बर 2 का आम जनताले चाहिँ यसको हाम्रो आवाज हो। निर्वाचन अधिकृतको कार्यालय बुटवलका प्रमुख उदवीर नेपालीले उम्मेद्वार र पार्टीका नेताहरूसँग भेटघाट गर्न समेत नमानेको र फोन अफ गरेर सम्पर्कविहीन भएको गठबन्धनका नेताहरूले आरोप लगाएका छन्। निर्वाचन प्रमुख नेपाली यसअघि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाको कानून शाखामा कार्यरत थिए। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका लागि मंसिर 4 गते हुन लागेको निर्वाचनमा देश होमिसकेको छ। दिनगन्तीका हिसाबले आम निर्वाचनमा सार्वभौम मतदाताले आफ्नो मत अधिकार प्रयोग गर्न 1 महिना भन्दा बढी छ। देशैभरका 165 क्षेत्रमा प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेद्वारको उल्लेखनीय सहभागिता देखिएको छ। निर्वाचन आयोग, राजनीतिक दल, तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई त निर्वाचनले छप्पक्कै छोएको छ, तर आम मतदातालाई भने खासै प्रभाव पारेको देखिँदैन। हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, आम निर्वाचनले छोइसकेको छ। निर्वाचन आयोगमा दल दर्ता कार्यक्रम पनि भइसकेको छ। कतिले त आजसम्म उम्मेदवारी फिर्ता पनि लिइसक्नु भएको छ। तर यद्यपि आम निर्वाचनमा आम सर्वसाधारण आम मतदातालाई कसरी छोएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामी न्यू रोड परिसरमा आइपुगेका छौँ। आज हामीले विभिन्न काठमाडौँको विभिन्न क्षेत्रहरूबाट आम मतदाताले निर्वाचनले कसरी छोएको छ यी विषयमा र यो मतदाताहरूले यो निर्वाचनमा कस्ता उम्मेदवार चुन्नुहुनेछ र कसरी मतदान गर्ने भन्ने विषयमा कतिको जानकार हुनुहुन्छ, यी यावत विषयमा हामीले आम मतदातासँग कुराकानी गर्न गइरहेका छौँ। निर्वाचनले यस्तो छ, हेर्नुहोस् के छ भन्नुहुन्छ, देशको परिस्थितिले 20औं वर्ष भयो राजा गरेदेखि केही पनि छो होइन, यो हुने पनि होइन, यो बेकार हो। चुनाव भयो के भयो, 1400को 1200को चामल जाने पोहोर भएको चाहिँ 81 लगेर जाने गएर जाने 2300 2400 भन्नु यो महँगी बढाउने हो, यो बेकार हो, यो देश बेच्ने हो। श्रीलङ्का चाल र चाहिँ कङ्गोको चाल बनाउने हो देश। यो चुनाव बनाऊ जे बनाउँछु आफ्नो स्वार्थको लागि। एक प्याकेट तेलको चाहिँ मूल्य एउटा चुनाव आउने बित्तिकै 50 रुपियाँदेखि 100 रुपियाँ माथि बढ्छ। अब तेलको भाउ त्यस्तै बढ्छ। सर्वसाधारणलाई तपाईँको भारी बोकेर खाने वर्गलाई कति गाह्रो छ होइन। अब यी नेताहरूको लागि मात्रै चुनावको एउटा मेला लाग्यो होला, खास हामी जस्तो मान्छेको लागि। वास्तवमा कुनै चुनावले छोनी भन्ने कुरो अब पहिला थियो होला, अहिले त झन् अब वितृष्णा एकदम वितृष्णा मात्रै भइरहेको छ। यसमा हामीलाई कुनै छोको भन्ने कुरो छैन, नेताको लागि मात्रै हो। यो जुनलाई जिते पनि जुनले भोट हाले पनि यसले गर्ने केही पनि होइन। अब हामी यस्तो अपाङ्गहरूलाई एउटा के एउटा रोजगारी गर्नु पनि दिएको छैन, बाटाबाट हटाइसकेको छ, रोजगारी दिएको छैन होइन। अब यो सरकारले हेर्नुपर्ने हो, सरकारले जुनै सरकारले पनि हेर्दैन। अब यो गरी खानलाई हामी जस्तो अपाङ्ग मान्छेले धेरै गाह्रो छ। अहिले अब जति पनि स्वतन्त्रहरू चुनावमा यसरी चुनावीकरण गरेर आइरहनु भएको छ, विभिन्न ठाउँहरूबाट माहौलहरू बनिरहेको छ र विभिन्न जनताहरू चाहिँ एकदमै पुराना नेताहरूसँग एकदमै रुष्ट अथवा उहाँहरूबाट एकदमै जुन आशातीत भएको कुराहरू चाहिँ पुरा हुन नसकेको कारणले गर्दाखेरिमा अहिले चाहिँ नयाँ आउनुपर्ने स्वतन्त्र व्यक्तिहरू आउनुपर्ने जुन किसिमको एक माहौल छ, त्यो माहौललाई चाहिँ अगाडि बढाउनको लागि पनि यस्तो किसिमको सर्वेक्षणले आउनुपर्छ जस्तो मलाई लाग्छ। यो आम निर्वाचनमा मतदातालाई नछोइनु भनेको कस्तो खालको यो हाम्रो चुनावी प्रणाली हो र हाम्रा विगतमा जनताले चुनेर पठाएका प्रतिनिधिहरूले गरेका काम कर्तव्यप्रति कतिको इमान्दार रहेर जिम्मेवारी वहन गरे भन्ने विषयको परिदृश्य पनि हो। यसकारणले गर्दा अब आम चुनावबाट जननिर्वाचित भएर आउने प्रतिनिधिहरूले प्रदेश सभा र प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1-1 जना र समानुपातिकतर्फ 1-1 जना गरी 165वटा निर्वाचन क्षेत्रबाटै निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले सोच्न जरुरी छ। एकपटक समृद्ध राष्ट्र निर्माणका लागि, समुन्नत नेपालीको भविष्य निर्माणका लागि एकपटक मजाले सोच्ने बेला भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अनिल सुनाम, न्यूज 24 टेलिभिजन। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। राजनीति शक्ति आर्जनको खेल हो। यस खेलमा कुनै पनि व्यक्ति सधैँका लागि साथी र सहयोगी हुनै सक्दैन।
यहाँ कुन बेला कोसँग कस्तो अवस्थामा भिड्नुपर्ने हो त्यसको टुङ्गो छैन। त्यसैले त आसन्न निर्वाचनमा आफ्नै साथी र सहकर्मी एकअर्काका दुश्मन जस्तै बन्दैछन्। एक रिपोर्ट। शक्तिको अर्को नाम हो राजनीति अनि शक्ति आर्जनको खेलमा न कोही साथी हुन्छ न सहकर्मी। त्यसमा त केवल साम दाम द्वन्द भेदको सिद्धान्त प्रयोग गरी शक्तिलाई आफ्नो मुठीमा पार्ने एक मात्र लक्ष्य हुन्छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिस्पर्धीका रूपमा मैदान उत्रिएका केही पूर्व सहकर्मीको दृश्यले यसलाई छर्लङ्ग पारिदिएको छ। रूपन्देही 1 मा घनश्याम भुसाल र छविलाल विश्वकर्मा बीच प्रतिस्पर्धा। रूपन्देहीको क्षेत्र नम्बर 1 मा छविलाल विश्वकर्मा र घनश्याम भुसाल बीच प्रतिनिधि सभाको सदस्यका लागि प्रतिस्पर्धा हुनेछ। छविलाल विश्वकर्मा नेकपा एमालेका उम्मेद्वार हुन्। घनश्याम भुसाल एमाले परित्याग गरेका वामपन्थी नेता हुन्। केही दिन अघिसम्म पनि सहयात्रीका रूपमा रहेका उनीहरू यो निर्वाचनमा भने एक अर्काका विरोधी हुनेछन्। गुल्मी 2 मा गोकर्ण विष्ट र रामकुमारी झाँक्री बीच प्रतिस्पर्धा। विगतमा राम्रो दोस्तियारी निभाएका गोकर्ण विष्ट र रामकुमारी झाँक्री यसपटक भने एक अर्काको राजनीतिक यात्राका कडा दुश्मन बन्ने भएका छन्। झाँक्रीले एमाले परित्याग गरी नेकपा यसमा यात्रा अघि बढाएपछि उनीहरू यसरी विरोधी बन्न पुगे। पाल्पा 2 मा सोमप्रसाद पाण्डे र ठाकुर गैरे बीच प्रतिस्पर्धा। लामो समय नेकपा एमालेबाट राजनीतिक मित्र रूपमा रहेका सोमप्रसाद पाण्डे र ठाकुर गैरे यसपटकको निर्वाचनमा एक अर्का विरुद्ध उभिएका छन्। पाण्डे एमाले परित्याग गरी नेकपा यसबाट राजनीतिक यात्रामा हुमिएपछि एमाले नेता गैरे आफ्नै पुराना सहयात्रीका विरुद्धमा उत्रिएका हुन्। दाङ 1 मा मेटमणि चौधरी, शान्ता चौधरी र गंगा चौधरी बीच प्रतिस्पर्धा। मेटमणि, शान्ता र गंगा यी तीनै नेताहरू राजनीतिक यात्राका राम्रा साथीहरू हुन्। राजनीतिक यात्राका यी 3 पूर्व सहयात्री समुदायको प्रतिनिधित्वका हिसाबले समेत एकै डालोमा अटाउने पात्र हुन्। तर आउँदो निर्वाचनका लागि यी तीनैजना एक अर्काका कडा विरोधीका रूपमा उत्रिएका छन्। झलनाथ खनाललाई पूर्व सहकर्मीको चुनौती। इलाम 1 मा नेकपा यसका सम्मानित नेता झलनाथ खनालका लागि एमालेका जिल्लाध्यक्ष महेश बस्नेत विरोधीका रूपमा छन्। अघिल्लो चुनावमा खनाललाई जिताउन भोट माग्दै हिँडेका बस्नेत अहिले उनी विरुद्ध नै प्रतिस्पर्धामा छन्। दैलेख 1 मा अमर बहादुर थापा र रविन्द्र राज शर्मा। थापा र शर्मा धेरै वर्ष सूर्य चिन्हमा भोट माग्दै राजनीतिक यात्रामा दौडिएका पात्र हुन्। वर्षौंदेखिका मित्र यसपटकको निर्वाचनमा भने मुख्य विरोधीका रूपमा उत्रिएका छन्। थापा सत्ता गठबन्धनको प्रतिनिधिका रूपमा चुनावी मैदानमा होमिँदा उनकै पूर्व सहकर्मी शर्मा एमालेबाट चुनावी मैदानमा छन्। सुर्खेत 2 प्रदेश क यमलाल कडेल र शिवप्रसाद उपाध्याय। कडेल र उपाध्याय पुराना मित्र हुन् राजनीतिक यात्राका। तर यसपटकको निर्वाचनमा उनीहरू एक अर्काका प्रमुख विरोधीका रूपमा रहेका छन्। डोल्पा धनबहादुर बुढा र गणेश बहादुर शाही। सल्यानमा प्रकाश ज्वाला र हालै एमाले प्रवेश गरेका राजेन्द्र वीर राय बीच प्रतिस्पर्धा। यहाँ आफ्नै पूर्व पार्टी ज्वाला विरुद्ध उभिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको निर्वाचन क्षेत्र डडेलधुरामा पनि उस्तै अवस्था छ। देउबा विरुद्ध राजनीतिक यात्राका उनकै पूर्व सहकर्मी चुनावी मैदानमा छन्। प्रतिनिधि सभामा मात्र होइन, प्रदेश सभातर्फको चुनावी मैदानमा त अझै थुप्रै पूर्व सहकर्मी एक अर्काका मुख्य विरोधी रहेका छन्। त्यसैले भनिन्छ राजनीतिमा न त कोही स्थायी मित्र हुन्छ न त स्थायी शत्रु। न्युज 24 टेलिभिजनका लागि टङ्ककला तिमेलसेना, काठमाडौँ। राणाकालदेखि नै अतिक्रमणमा पर्न थालेको थियो काठमाडौँको मध्यभाग स्थित टुकुचा खोला। नेपाल भाषामा तुखुचा र संस्कृतमा इक्षुमती भनिने टुकुचा सहरीकरण तीव्र भएसँगै गायब हुँदै गयो। यसबीचका उत्खनन प्रयासले सार्थकता पाएनन्। अहिले काठमाडौँ महानगरले जय नेपाल हलको कम्पाउन्ड खनेर टुकुचाको अवशेष त निकालेको छ, तर टुकुचामाथि बनेका दर्जनौं निजी तथा व्यावसायिक भवन हटाउने चुनौती महानगरलाई छ। टुकुचा अतिक्रमण गर्ने विरुद्ध कार्यवाहीमा उत्रिएको महानगर अहिले भने मौन छ। यसबाट महानगरको काम अपुरै हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
न्युज 24 टेलिभिजनले पटक पटक बुढानीलकण्ठदेखि बग्दै थापाथली पुगेर बागमती नदीमा मिसिने टुकुसाको अस्तित्व ठाउँ ठाउँमा मेटाइएको बारे सामग्री प्रसारण गरेपछि राज्यका निकायहरूले कारबाही अघि बढाएका थिए, तर अहिले भने यो काम स्थगित जस्तै देखिएको छ। न्युज 24 पनि त्यसको सक्रियताको रूपमा आइदै गर्दाखेरि महानगरपालिकाले गर्नुपर्ने काम पनि थियो र त्यसले काम गरिएको अवस्था थियो र अहिले के भयो भन्ने कुरा गर्दाखेरि वास्तवमा यो अझै महानगरपालिकाको यो अभियान हो, यो अभियान रोकेको अवस्था छैन। काठमाडौँको मध्यभागबाट बग्ने टुकुसा नदी अतिक्रमण गरी संरचनाहरू बनाइएपछि त्यसलाई पुरानै अवस्थामा फर्काउन महानगरपालिका 1.5 महिना अगाडि सक्रिय बनेको थियो। मेयर बालेन्द्र शाहले टुकुसा नदी पुरेर बनाइएका संरचना भत्काएर नदीलाई बाहिर निकाल्ने अभियान थालेका थिए, जस अन्तर्गत महानगरको डोजर टुकुसा नदी पुरेको स्थानको खोजीमा निस्क्यो। 2 दशक अघिदेखि नदी पुरेर संरचनाहरू बनाइएको र आफूले उक्त स्थानमा पौडी खेल्ने गरेको पाएका मान्छेहरूको भनाइ र सेटेलाइट तस्बिर इन्जिनियरिङ अध्ययन गरेर महानगरले जय नेपाल फिल्म हलको आँगनमा टुकुसा खोज्ने अभियान सुरु गरेको थियो। परिणाम सकारात्मक निस्क्यो। जय नेपाल हलको कम्पाउन्डमा 15 फिट गहिरो खन्दा टुकुसा खोला भेटियो। झण्डै 1.5 महिना अगाडि टुकुसा खोला अतिक्रमण भयो र भूमाफियाले टुकुसा खोलामाथि अतिक्रमण गरेर घर बनाए भनिसकेपछि महानगरपालिकाको ध्यान यसतर्फ केन्द्रित भयो र जय नेपाल हलको यो प्राङ्गणमा टुकुसा खोला खन्ने क्रम जारी रह्यो र खन्दाखेरि यो खोला यहाँनिर भेटिएको छ। टुकुसा खोला यो प्राङ्गणमा भेटियो र अहिले हेर्ने भने सम्भवतः महानगरपालिकाले 1.5 महिना खोतालेको यो टुकुसा अहिले भने महानगरपालिका सेलाएको छ। चक्रपथ धुम्बाराई क्षेत्रबाट सुरु भएको टुकुसा थापाथली काल मोचनमा पुगेर बागमतीमा मिसिन्छ। करिब 5 किलोमिटर लामो टुकुसालाई लाजिमपाट बालुवाटार क्षेत्रमा ढलानले छोपेर सडकमा परिणत गरिएको छ। जय नेपाल सिनेमा हलदेखि काठमाडौँ प्लाजासम्मको 440 मिटर क्षेत्रमा दर्जनौं व्यावसायिक भवन तथा संरचनाले टुकुसाको अस्तित्व नै देखिँदैन। यो नारायणी दरबारमा टुकुसा खोला खुलेआम रूपमा बगेको छ। यहीँनिरबाट टुकुसा खोला बग्छ र नारायणी दरबारमा बग्छ र नारायणी दरबारबाट बाहिर निस्केपछि टुकुसा खोलाको निकास नै गायब भएको छ। लामो समयदेखि स्थानीयहरूले टुकुसा अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै खोलालाई पुरानै अवस्थामा ल्याउन महानगर लागि पर्यो। विभिन्न ठाउँमा उत्खनन पनि गरियो, तर अहिले शक्ति केन्द्र रिझ्याउने व्यापारी व्यवसायी र प्रभावशाली व्यक्तिहरूका कारण महानगरको एक्सनमा तगारो लागेको छ। टुकुसा खोलामाथि भवन ठडाउनेहरू मक्ख परिरहेका छन् भने सरकारी अधिकारी देखे नदेखे झैँ बसिरहेका छन्। काठमाडौँ प्लाजापछि टुकुसा खोल्साको रूपमा प्रदर्शनी मार्गको खसी बजार हुँदै अगाडि बढ्छ। त्यसभन्दा तल रामसापतको साल ट्रेनिङ वाणिज्य ब्याङ्क हुँदै थापाथलीमा पुगेर बागमतीमा मिसिन्छ। दशकौंदेखि भूमिगत बनाइएको टुकुसा बिउताउने प्रयास पहिलो पटक महानगरले 2066 मा थालेको थियो। 2076 मा पुनः चासो देखायो, तर दुवै पटक औपचारिकतामा मात्रै सीमित भए। तर महानगरपालिकाले 2079 साउन 12 मा काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्मका अनाधिकृत संरचना हटाउन 35 दिने सूचना जारी गरेको थियो। टुकुसा उत्खननको प्रयास थाले पनि त्यसमाथि बनाइएका दर्जनौं व्यावसायिक संरचना हटाउन महानगरलाई त्यति सहज भने देखिँदैन। पहुँचवालाहरूको बोलावलमा यो विषय त्यत्तिकै हराएको जस्तो देखिएको छ। महानगरपालिकाले भने आफ्नो काम नरोकिने अठोट व्यक्त गरेको छ। हामी के गर्छौं त भन्दाखेरि टुकुचालाई आफ्नो गतिशील अनुसार उसको पहिचान अनुसार अगाडि बढाउँछौं र टुकुचालाई हामी सबैले देख्ने गरिकन हामी अगाडि जान्छौं। महानगरले 2 वर्ष अघिको अध्ययन प्रतिवेदनकै आधारमा टुकुसालाई अतिक्रमण मुक्त गर्ने तयारी गरेको छ। काठमाडौँमा बस्ती बाक्लेसँगै यहाँको नदी प्रणालीमा टुकुचा जस्तै तिलगंगा, सामाकोशी, बानेश्वर लगायतका क्षेत्रमा खोल्सा मासिएको अवस्थामा टुकुसालाई पुरानै बहावमा पुनर्स्थापित गर्नु कम चुनौतीपूर्ण छैन। टुकुसा मात्र होइन, काठमाडौँका हरेक नदी तथा खोला मानव अतिक्रमणमा परेका छन्। हो स्वाभाविक प्रश्न उठेको छ कि टुकुसा खोलामाथि नै संरचना बनाउन कसले अनुमति दियो? त्यत्र संरचना बनाइरहँदा सरकारवाला निकाय किन मौन बसे? के सरकारभन्दा टुकुसा अतिक्रमण गर्ने माथि हुन्? जिम्मेवार अधिकारीहरू स्पष्ट जवाब दिइरहेका छैनन्। एक्चुअली खोला के थियो र कसरी थियो भन्ने कुरो लिने हो भने मेरो विचारले अहिले भन्दा 150 वर्ष अगाडिको कुनै व्यक्ति छन् भने उनलाई मात्रै थाहा छ कि खोला यसरी थियो, यति तल थियो होला, यसरी थियो। अब यो सम्भव छैन। 150 वर्षको मान्छे खोजेर त्यहाँ छैन। त्योभन्दा अगाडि पछाडि आउने को त? अब भोगअनुसारले जो जसरी भोगेर आइरहेछ त्यही देखेर आउने भयो। टुकुसा अतिक्रमण गर्ने व्यक्ति हुन् वा त्यसमा सहयोगी बनेका सरकारी कर्मचारी कारबाहीको दायरामा आउनै पर्छ। नदीको अनाधिकृत दोहन मात्र होइन, प्राकृतिक बहाव र अस्तित्व नै मेटाउने कार्य दण्डनीय हो। यस कार्य कसले र कति वर्ष अघि गर्यो भन्ने होइन, जसले गरे पनि कारबाही गर्नै पर्छ। महानगरले खुट्टा कमाउनु हुँदैन। अतिक्रमणबाट नदी जोगाउने प्रयास सार्थक नबनाए यस बीचका कदम केवल स्टन्ट मात्र हुनेछन्।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। तिहार र छठ पर्व लक्षित गरी नेपालमा प्रतिबन्धित बारुदजन्य पटाका भारतबाट तस्करीको माध्यमबाट भित्रिन थालेको छ। यसै क्रममा झापाका सीमानाकाबाट तस्करीको माध्यमबाट नेपाल भित्रिआएको करिब 7,50,000 मूल्य बराबरको पटाका सशस्त्र प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर गढ झापाबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा कन्काई नगरपालिका 5 तुलसीवारी स्थित भित्री सडक खण्डबाट 11 बोरा पटाका बरामद गरेको हो। झापा गाउँपालिकाको टागनडुब्बा नाकाबाट भित्र्याइएको ठूलो परिमाणको पटाका सशस्त्र प्रहरीले सोमबार बरामद गरेको थियो। बरामद गरिएको पटाकालाई सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर गढ झापाको परिसरभित्रै नष्ट गरिएको छ। सीमानाकाबाट अवैध रूपमा पटाका लगायतका सरसामान भित्रिन थालेपछि सशस्त्र प्रहरी बलले सीमानाकामा उच्च सतर्कता बढाएको एसपी प्रदीप सिंह कार्कीले बताए। अब बिजनेस न्यूज। नेपाल राष्ट्र ब्याङ्कले रिपो मार्फत ब्याङ्किङ प्रणालीमा 30 अर्ब रुपियाँ पठाउने भएको छ। राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि उक्त रकम पठाउन लागेको हो। तरलता सुविधा उपभोग गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले अक्सनका लागि आवेदन पेश गर्नुपर्नेछ। न्यूनतम 10 करोड रुपियाँ तरलता सुविधा पाउने भएको छ। 7 दिनको अवधि रहेको रिपो कार्तिक 3 गते परिपक्व हुनेछ। तरलता अभावका कारण यसअघि राष्ट्र ब्याङ्कले 1 खर्ब रुपियाँ उपलब्ध गराइसकेको छ। ब्याङ्किङ प्रणालीमा रकम अभाव हुँदा तरलता पठाउने एवं बढी हुँदा रिपो मार्फत खिच्ने गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मर्जरमा जाने संस्थाको सेयर कारोबार रोकाको अधिकार धितोपत्र बोर्डलाई दिएको छ। मर्जर तथा प्राप्ति सम्बन्धी विनियमावली 2073 को 5औं संशोधनपछि सेयर कारोबारको रोका तथा फुकुवा अधिकार बोर्डलाई दिएको हो। यो व्यवस्थाले मर्जरको नाममा लामो समयसम्म सेयर कारोबार रोकाको समस्या टरेको छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बैंकर सङ्घ, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय र लगानीकर्ताको सुझावका आधारमा निर्देशिका अन्तिम तयारीमा पुर्याइएको हो। मर्जर तथा एक्विजिसनमा जाने कम्पनीको सेयर कारोबार 15 दिनभन्दा बढी रोक्का नहुने जनाइएको छ। यो व्यवस्था अघि मर्जर तथा एक्विजिसनमा जाने संस्थाको सेयर कारोबार एकीकृत कारोबार नभएसम्म रोक्का हुने गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने ओलम्पियन खेलाडीहरूले लुम्बिनीबाट ओलम्पिक टर्च र्याली लिएर बिहिबार पोखरातर्फ प्रस्थान गरेका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्यले ओलम्पिक टर्च र्यालीका संयोजक उमेश मास्केलाई शान्तिद्वीपबाट टर्च बालेर हस्तान्तरण गरेका थिए। सदस्य सचिव साक्यले लुम्बिनीको पवित्र भूमिबाट लिएर गएको टर्चले नवौं राष्ट्रिय खेलकुदमा सहभागी खेलाडीहरूमा उत्साह थपिने बताए। यो डियोबाट यो चाहिँ टर्चबाट यो नौ राष्ट्रिय खेलकुदमा सहभागी हुनुभएका सबै खेल प्रेमी खेलाडीहरू सबैलाई हामी शुभकामना व्यक्त गर्दै सफलतापूर्वक यो नौ राष्ट्रिय खेलकुद सम्पन्न होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। मास्केको संयोजकत्वमा राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने 7 सदस्यीय टोलीले शान्तिद्वीपबाट दियो लिएर शुक्रबार पोखरा पुग्नेछन्। खेलाडीहरूले बिहिबार दियो लिएर लुम्बिनी मायादेवी मन्दिर परिसर परिक्रमा गरी पोखरातर्फ गएका हुन्। यहाँबाट यो बोटी बाँधेर गएर हामीले पोखरा पुग्छौँ। पोखरामा हाम्रो ओलम्पियनहरूलाई हामी उहाँको ओलम्पियनहरूलाई ह्यान्डओभर गर्छौँ, हामी गेम स्टार्ट गर्छौँ। नवौं बृहत राष्ट्रिय खेलकुद अन्तर्गत गण्डकी प्रदेशका विभिन्न ठाउँमा विधागत खेलहरू भइरहेका छन्। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्रीले गरे जसपाका 4 मन्त्रीलाई बर्खास्त, एमालेसँग तालमेल गरेका कारण हटाइए मन्त्री, 4वटै मन्त्रालयको कार्यभार देउवालाई। आगामी निर्वाचनमा पूर्व सहकर्मी नै बने एकअर्काका प्रतिस्पर्धी, सहकर्मीसँगको भिडन्तले रोचक बन्दै निर्वाचन। बिना एजेन्डा गणितीय जोड घटाउमा राजनीतिक दलहरू, सत्ता र कुर्सीको मोहमा विचार र दर्शन निष्प्रभावी। सबै क्षेत्रमा रोजगारीको सृष्टि होस् र एउटा समृद्ध नयाँ नेपाल निर्माण होस्। टुकुचा अतिक्रमण विरुद्ध महानगरको एक्सन रोकिँदा आशंका बढ्दो, शक्ति केन्द्र महानगरको काम निस्तेज पार्ने दौडधुपमा, नदी संरक्षणको काम निरन्तर जारी राख्ने महानगरको दृढता। अब विद्युत सम्भव छैन, 150 वर्षको मान्छे खोजेको यहाँ छैन। र युक्रेनका लागि अत्याधुनिक हात हतियार उपलब्ध गराउने नेटोमा आबद्ध राष्ट्रहरूको घोषणा, क्यानाडा, फ्रान्स र नेदरल्यान्ड्सले तत्कालै हतियार र मिसाइल उपलब्ध गराउने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौं। नमस्ते।